कृष्णा कृष्णा हरे हरे, श्री कृष्ण गोविंद हरे मुरारी, नाथ नारायण वासुदेवा, अनंत वैकुंठ मुकुंद कृष्णा गोविंद दामोदर माधवेति। ओम कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं, सर्वाङ्गे हरिचन्दनं सुललितं, कण्ठे च मुक्तावली, गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सस्तरुणि कराग्रविगतकल्पप्रसूनाप्लुतं, वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलं, शस्त्रशस्तनिबद्धनिबिबिलसद् गोपीसहस्राभृतं, हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृती। संसारसागरे मग्नं दीनं मां करुणानिधे, कर्ममोहगृहीताङ्गं मामुद्धर भवानवान्। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि, सुकृतो सीमया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया, निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशवः, दासोऽहं तव केशवः। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंद गोपकुमाराय कृष्णाय वयम नमः। अब आज 2081 साल आश्विन महिनाको 13 गते आइतबारको दिन हामी श्रीमद् भागवत महापुराणको पठन अध्ययनमा छौँ, र योभन्दा अगाडि हामीले दशम स्कन्दको 37 अध्याय, जसमा केसी तथा व्योमासुरको उद्धार, नारदद्वारा भगवानको स्तुति, अनि त्योभन्दा अगाडि अरिष्टासुरको उद्धार र कंसद्वारा आफूलाई व्रतमा पठाउनु, युगल गीत, यस्तै हामीले पढिसकेका थियौँ। र आज हामी दशम स्कन्दको 38 अध्यायमा रहेको अक्रुजीको ब्रज यात्रा, अक्रुजी किन ब्रजमा जानुहुन्छ र कस्तो हुन्छ त्यो हामी पढ्छौँ। र भ्यायो भने चाहिँ अक्रुरद्वारा श्रीकृष्ण बलराम भ्यायो भने श्रीकृष्ण बलरामको मथुरा गमन पनि हामी हेर्नेछौँ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। अथाष्टा त्रिंशोऽध्याय श्रीकृष्णको वाच, अग्रोपी चतामता रात्रिं मधुपुर्यां महामती उषित्वा रथमास्ताय प्रययुः नन्दगोकुलं, गच्छन्पति महाभागो भगवत्यं बुजे क्षणे, भक्तिं परमामुपगत एव मे तद् चिन्तयत्। किं मया चरित्रं भद्रं किं तप्तं परमं तप, किं वा थाव्यर्हते दत्तं यद्रक्ष्यम्यहद्य केशवं। मवितत् स दुर्लभं मन्य उत्तमश्लोकदर्शनं, विषयात् मनो यथा ब्रह्म कीर्तनं सुदृढन्मनं, वैभवं ममाधमस्यापि स्यादेवाच्युतदर्शनं, रियमाणकालनद्य क्वचित्तरति च कश्चन। श्री सुखदेवजी हुनुहुन्छ, हे कराजन, कंसको आज्ञा पाएपछि महामती शुद्ध बुद्धि अक्रुजी त्यो रात मथुरा पूर्णिमै बिताएर भोलिपल्ट उज्यालो हुन साथ रथमा सवार भई गोकुलतिर लाग्दा भई, बाटोमा जाँदा जाँदै महाभाग्यमानी अक्रुजीको हृदयमा कमल नयन श्रीकृष्णको परम भक्तिको उदय भइहाल्यो, र भक्तिभावले पूर्ण भई उनी
यस प्रकारसँग विचार गर्न लागि, मैले यस्तो कुन पुण्य कर्म गरेको छु, यसले यस्तो कुन ठुलो तपस्या गरेको छु, अथवा कुनै सत्पात्रलाई यस्तो कुन दान दिएको छु कि आज मैले श्री कृष्णको दर्शन पाउने भएँ। जसरी शूद्र कुलमा जन्मेको विषयासक्त पुरुषको निम्ति वेदको अध्ययन गर्नु दुर्लभ छ, त्यसै गरी मेरो विचारमा पुण्यकीर्ति भगवान्को दर्शन पाउनु अत्यन्त दुर्लभ छ। तर होइन, यस्तो विचार गर्नु मेरो भूल हो, अधम छु, तापनि मलाई भगवान्को दर्शन मिल्न सक्छ। जसरी नदीमा बग्न लागेका तृणहरूमा कुनै तृण कहिलेकाहीँ किनारा लाग्छन्, त्यसै गरी कालरूप नदीमा बग्न लागेका जीवहरूमध्ये कुनै जीव अकस्मातसँग यस संसारलाई पार गर्न सक्छन्, अर्थात् भगवान्को दर्शन पाउनु र त्यस दर्शनद्वारा संसारबाट पार लाग्नु मेरो निम्ति असम्भव छैन भनेर उनले विचार गर्छन्। ममाद्या मङ्गलम नष्टम फलम वाम चैव मे मद्भव यन्नमस्ये भगवतो योगिं ध्यायिं गृपङ्कजं कंसो बताद्या कृतमेत्यनुग्रहं दक्षिं गृपद्मं प्रहितो मुना हरे पितामतारस्य दुरत्ययं तमः पूर्वे तरण्यन्न कङ्कमण्डलत्यच यदर्चितं ब्रह्मभवादिभिः सुरे श्रिया च देव्या मुनिभिः सदा त्वदै उच्चारणाय अनुचरे शरद्वने यदोपिकानां कुजकुङ्कुमाङ्कितं द्रक्ष्यामि नूनं सुकलोपोलनाशिकं नितारुलोकारुणकञ्चनोन्नलचनं मुखं मुकुन्दशेलालकावृतं प्रदक्षिणं मे प्रचरन्ति वै मृगा। निश्चय आज मेरो सबै पाप नष्ट भएछन्, मेरो जन्म आज सफल भयो, किनकि आज मैले भगवान्का ती चरण कमलको साक्षात दर्शन पाउने भएँ, जुन चरण कमलको ठुला ठुला योगीहरू ध्यानमग्न ध्यानसम्म गर्दछन्। तर दर्शन गर्न त उनलाई पनि गाह्रै पर्छ। अहो, जति दुष्ट भए तापनि कंसले आज ममाथि ठुलो कृपा गर्यो, किनकि उसैले पठाएको हुनाले अहिले पृथ्वी तलमा अवतीर्ण हुनुभएका स्वयं भगवान्को चरण कमलको मैले दर्शन पाउनेछु। यिनै चरणको नखमण्डलको ध्यान गर्नाले पूर्वकालका अनेक ऋषिमुनिहरूले यो अज्ञान रूप अपार अन्धकारमय संसारलाई पार गरेका छन्। ब्रह्मा शङ्कर आदि ठुला ठुला देवताहरू जुन चरण कमलको उपासना गरिरहन्छन्, स्वयं भगवती लक्ष्मीजी एकैछिनको निम्ति पनि जसको सेवा गर्न छाड्दिनन्, प्रेमी भक्त तथा मुनिहरू जसको सदा पूजा गरिरहन्छन् र ग्वाल बालहरूको साथमा गाई चराउनको लागि वन वनमा विचरण गर्दा जो गोपिनीहरूले वक्षस्थलमा लगाएको रुलीले रङ्गिन्छन्, आज म तिनै चरण कमलको दर्शन गर्नेछु। अहो, मेरो अहोभाग्य। राम्रा राम्रा गाला, सुगाको चुच्चो समानको नाक, मन्द मुस्कानसहितको हेराई, अरुण कमल समानका नेत्र र घुङ्ग्रिएका केशका झुप्पाले सुशोभित भएको मुकुन्द भगवान्को मुखकमलको आज मैले अवश्य दर्शन पाउनेछु, किनकि आज अत्यन्त शुभ शकुन देख्ने लागि छ। हरिणहरू मलाई दाहिने पाएर जान लागेका छन्। अप्यद्य विष्णु मनुजत्वमियुषो भारा बताराय भुभु निचे छया लावण्य धाम्नु भवितो पलम्बनम वयम ननस्ताम्न फलमञ्ज सादृश यही चिताहं रहितो प्यसत्सदो तेजसा पाश्चतमो विभामिदा भ्रम मायात्मन् रजितैस्तदीक्षणाय प्रक्षण दिवि सदने सुभीयते यस्या किलामि भवि सुमङ्गलैर्वाचु विमिश्र गुणकर्म जन्मभि प्रणन्ति सुभन्ति पुनस्ति वै जगद् यस्तरीन्द्विरक्ता सवशोभनामता। पृथ्वीको भार हलुको गर्न आफ्नै इच्छाले मनुष्यको शरण धारण गर्ने सम्पूर्ण सौन्दर्यका धाम आश्रय श्री कृष्ण भगवान्को दर्शन आज मैले पाउन त दर्शन पाएछु भने त सजिलैसँग आज आँखा हुनाले हुनाको फल पाउनेछु। भगवान् कार्य कारण रूप यस जगतको द्रष्टा मात्र हुनुहुन्छ, यसो भए तापनि द्रष्टापनको अहङ्कारले उहाँलाई छुन पाएको छैन। उहाँले आफ्नो चिन्मयी शक्तिद्वारा अज्ञानले गर्दा हुने भेद भ्रमलाई अज्ञानसहित दूर गरिदिनु भएको छ। यसो भए तापनि भेद भ्रम हेर्ने इच्छाले आफ्नो वशमा रहने यो मायाको आश्रम लिएर प्राण बुद्धि एवं इन्द्रिय आदि सहित आफ्नो स्वरूपभूत जीवनको रचना गर्नुहुन्छ र यिनीहरूको साथमा वृन्दावनको कुञ्जमा तथा गोपिनीहरूको घरमा आसक्त पुरुषले चाहिँ थरी थरीका लीला गर्न लागेको देख्नुहुन्छ। सारा पापलाई नाश गर्ने परम मङ्गलमय उहाँका गुणकर्म र
जन्मका कथाहरूले युक्त भएर जब वाणीले उहाँको गायन गर्न थाल्छ तब त्यस गायनले संसारमा जीवनको स्फूर्ति हुन थाल्छ। शोभाको सञ्चार हुन्छ र सारा अपवित्रता पखालिएर पवित्रताको साम्राज्य फैलिन्छ। तर जुन वाणीले उहाँका गुणलीला र जन्मका कथाको गायन गर्दैन त्यसलाई साधुहरू मुर्दालाई सिगार्ने सम्झन्छन्। अर्थात् त्यो वाणी भए तापनि नभए समानको काम नलाग्ने वस्तु हो। सच्चावतीर्ण किल सात्व तान्नदे नए तुसे तुपाल बरबर यम शर्म कृष्ण यशो विद्यन्न ब्रजहस्त ईश्वरो गायन्ति देवा यदसे समङ्गलम् तम त्वद्यनूनं महतां गतिं गुरुं त्रैलोक्यकान्तं दृशिमन् महोत्सवं रूपं दधानं श्रीहरिचितादं कर्ते सम्मता मम सन्नु सदर्शना अथा वरुड सपदिशयो रथात् प्रधान पुंसु चरणं सलब्धये धियादितं योगिभिरप्यहं ध्रुवं नमस्याभ्यं दशकिन् बलवकश अभ्यङ्घ्रिमूले पतितस्य मे विभु शिरस्य धास्य निजहस्तपङ्कजं दत्ता भयं कालभुजङ्गरमसा हृदयजितानं शरणे शृणानिणं। जसको गुणगानको यस्तो महिमा छ तिनै भगवान्ले आफूले बनाएको मर्यादाको पालन गर्ने श्रेष्ठ देवताहरूको कल्याण गर्न स्वयं यदुकुलमा अवतार लिनुभएको छ भन्ने सुनिन्छ। उनी परम ऐश्वर्यशाली भगवान आज भोलि ब्रजमा विराजमान भई त्यसैबाट आफ्नो यशको विस्तार गरिनुभएको छ। उहाँको यश कस्तो पवित्र छ भने देवताहरू समेत सम्पूर्ण मङ्गलमय त्यस यशको गान गरिरहन्छन्। उहाँ ठुला ठुला सन्त र लोकपालहरूका एकमात्र आश्रय एवं सबैका परम गुरु हुनुहुन्छ। त्रिभुवन सुन्दर उहाँको रूपको दर्शन पाउँदा नेत्र भएकाहरू भगवानको आज म अवश्य दर्शन पाउनेछु, किनकि नेत्र भएकाहरू परमानन्दमा मग्न हुन्छन्। त्यसैले स्वयं सौन्दर्यको अधीश्वर भए तापनि लक्ष्मीजीलाई उहाँलाई प्राप्त गर्ने एकमात्र अभिलाषा भइरहन्छ। यस्ता भगवानको आज म अवश्य दर्शन पाउनेछु, किनकि आज बिहानदेखि राम्रा सकुन देख्न लागिरहेको छु। उहाँको दर्शन पाउना साथ म हतपत रथबाट ओर्लनेछु र ठुला ठुला योगीहरू आत्मसाक्षात्कारको निम्ति जुन चरण कमललाई मनै मनले हृदयमा स्थापित गर्दछन् म प्रकृति पुरुष रूप बलराम तथा कृष्णका तिनै चरणलाई प्रत्यक्ष भेटाएर प्रणाम गर्नेछु र त्यसपछि उहाँका वनवासी सखा प्रत्येक ग्वाल बाललाई पनि प्रणाम गर्नेछु। चरणमा लम्बसार परेपछि भगवान्ले मेरो टाउको माथि कालरूपी सर्पको भयले अत्यन्त हडबडाए र उहाँको शरण चाहने शरण पर्ने प्राणीहरूलाई अभयदान गर्ने आफ्ना चरण कमल राखेर मलाई अभयदान गर्नु हुने हुँदैन त अवश्य गर्नुहुनेछ भनेर आफ्नै मनमा सूचना पुजी समर्हणम यत्र निधाय कौशिक तथा बलिश्चाप जगत् इन्द्रताम् यद्वा बिहारी ब्रजयोषितं श्रमं स्वर्शेन सौगन्धिकगन्धपादुनद्वे अमयुपयस्तरि बुद्धिमच्युत हंसस्य दूत प्रहितो विश्वदृग् गन्धर्वहिश्चेदश एतदिहितं यत्र गहिच्छन्ति मलेन चक्षुषा अभङ्घ्रिमूले बहिनं कृतं जलिं मामेक्षिता सस्मितमाद्रया निशा प्रपद्यबन्धुस्त समस्त किल्विशो बुढा मुदम दीत विषम कऊर्जितम सुरितमम ज्ञातिमनन्य दैवतम दुर्म्यम बृहद्भ्यम परिरस्य तेस्तमाम आत्मा हि तीर्थे कृते तथैव मे मन्दस्य कर्मा उच्च वसिद्ध। यिनै चरण कमलमा यिनै करकमलमा पूजा सामग्री समर्पण गरेर इन्द्र एवं बलिले तिनै लोकको आधिपत्य भेटाएका हुन्। कमलको जस्तो उत्तम गन्धले युक्त भएका यिनी कर कमलको स्पर्शले रासलीलाको समयमा ब्रज युवतीहरूको थकाइलाई दूर गर्नुभएको हो। कंसले मलाई आफ्नो दूत बनाएर पठाएको भए तापनि उहाँले मलाई आफ्नो शत्रु सम्झनुहुने छैन, किनकि उहाँ सर्वज्ञ सारा विश्वको साक्षी हुनुहुन्छ। क्षेत्रज्ञ रूपले केवल मेरो मनको मात्र नभएर सारा जगतको भित्र बाहिरको चेष्टालाई आफ्नो निर्मल ज्ञान दृष्टिद्वारा हेरिरहनुहुन्छ। जब उहाँको चरणमा प्रणाम गरी विनीत भावसँग हात जोडेर उभिनेछु त्यस बेला मुसु मुसु हाँसेर के उहाँले मतिर दया दृष्टिले हेर्नुहुन्छ? यहाँ त
यसो भयो भने त तुरुन्तै नै मेरा जन्म जन्मका सबै पाप नष्ट हुनेछन् र निशङ्क भएर सदाका लागि म परम आनन्दमा मग्न हुनेछु। म उहाँकै कुटुम्बको हुँ, उहाँप्रति मेरो हृदयमा प्रेम पनि अवश्यै छ। साँच्ची भनौँ भने उहाँ सिवाय मेरो अर्को कुनै इष्टले पनि छैनन्। यी सब कुरा विचार गरेर जब उहाँले आफ्ना लामा लामा बाहुलीले समातेर मलाई अँगालो हाल्नुहुनेछ, तब त मेरो शरीर आफू मात्र पवित्र हुने होइन अरूलाई समेत पवित्र तुल्याउने हुनेछ र यस आलिङ्गनको प्रभावले मेरो कर्ममय बन्धन समेत जसले गर्दा म अनादिकालदेखि भड्किरहेको छु शिथिल हुनेछ। लदाङ्ग सङ्गम प्रणतम कृतञ्जलिम मम्बक्षते क्रूरत तुरुश्रवा तवा वयम जन्म भितो महीयसा हरिवादी तुयो निगमुष्य जन्म तद् अत्यस्य कस्ति दयित सुरितमो अचा प्रियो देश उपेक्ष हे भवा तथापि भक्तं भजते यथा तथा सुरद्रुमो यन्दुदा सिदुर्धद सङ्गजुमा वनतम यदुत्तम समयं परिसेज गृहीत मञ्जलो गृहं प्रवेश्यस्त समस्त सत्कृतम्9 8 4 1 5 2 8 9 9 3 is calling 9 8 4 1 5 2 8 9 9 3 is calling 9 8 4 1 5 2 8 9 9 3 is calling जीवनधारीहरूमध्ये परम जो मानिस यस प्रकारसँग भगवान्को आदर पात्र हुँदैनन् तिनको जन्मलाई धिक्कार छ। भगवान्को दृष्टिमा न कुनै पुरुष प्रिय छ न प्रिय छ, उहाँको न कोही आत्मीय सुहृद छ न कोही शत्रु छ, उपेक्षाको पात्र पनि कोही छैन। यसो भए तापनि जसरी कल्प वृक्षले आफ्नै रावणलाईको अभिलाषा पूर्ण गर्दछ, त्यसै गरी भगवान्ले पनि आफ्ना भक्तहरूलाई उनीहरूको भावअनुसारको फल दिनुहुन्छ। टाउको निहुराएर जब म हात जोरी उभिरहनेछु त्यस बेला यदुश्रेष्ठ बलरामजीले खुसुक्क हाँसेर अँगालो हाल्नुहुनेछ र अनि दुवै हात समातेर भित्र लैजानुहुन्छ। त्यहाँ सब प्रकारले मेरो सत्कार गरिनेछ। गरिसकेपछि आफ्ना पिता माता आदि बन्धुहरूप्रति कंसको कस्तो व्यवहार छ भनेर सोध्नुहुनेछ। श्रीसुख उवाच इति सञ्चिन्तयन् कृष्णं स्वफलगतनयो ध्वनि रथेन गोकुलं प्राप्त सुरेश प्राप्त गिरिं दिप। सुखदेवजी हुनुहुन्छ हे महाराज, स्वफल काका छोरा अक्रुजी यस प्रकारसँग बाटोभरि कृष्णजीको चिन्तन गर्दै रथमा चढेर गोकुल नन्दको गाउँमा पुग्नुभयो र उता सूर्यदेव पनि हस्ताचलतिर लाग्नुभयो। पदानि तस्य किल लोकपाल किरीट जुस्ता मलपाद ऋणो रस गोस्ते चिते कौतुकानी विलक्षितान्यजयबाङ्कुशादेयी तदर्श नालाद विभ्रद सम्भ्रम प्रेम्णो धर्ममा सुख कुलाकुलेषण धनवस्कन्द्य सचेष्टे सुचेष्ट त प्रभो र मुन्यं गिरजं स्यौ इति देहं वृता म्यानर्थो हित्वा त मह्यं सुजं सन्देशाद्यो हरिर्लिङ्ग दर्शन श्रवणा देवी तदर्श कृष्ण नामौ च व्रजे गोदोहनं गतो पीत निलम्बर धरौ शरदं गुरु एकक्षणौ ईश्वरौ श्यामल श्वेतौ जिगिनिकेतौ बृहद्भुजौ सुमुखौ सुन्दर भरौ बाल द्विरदं विक्रमौ। यहाँ पृथ्वीमा अक्रुजीले कृष्णजीका परम पवित्र चरण चिन्ह देखे। यी चरण चिन्ह पृथ्वीको सुख बढाउने र कमल यव अङ्कुश आदि अपूर्व चिन्हले थिए र जसले पवित्र धुरोलाई ब्रह्मा आदि ठुला ठुला लोकपालहरू आदरपूर्वक अर्को आफ्नो मुकुटमा धारण गर्छन्। यी चरण चिन्हको दर्शन पाउन साथ अक्रुजीको मनमा कस्तो आनन्द आह्लाद भयो भने उनले आफूलाई सम्हाल्नै सकेनन् र अत्यन्त विवल भइहाले। प्रेमको प्रभावले गर्दा उनको शरीरभरि रोमाञ्च भयो र आँखाबाट आनन्दको आँसु तत्प्रविधान लागे। हत्तपत्त रथबाट ओली अहो यो त मेरो प्रभुको चरणको धुलो हो भन्दै त्यसमा लुटफुटिन लागे। कंसको आज्ञा पाएको बेलादेखि यहाँसम्म अक्रुजीको चित्तको जस्तो अवस्था थियो त्यही नै देह धारण गरेको परम लाभ हो। तसर्थ दम्भ भय एवं शोकको त्याग गरी भगवान्को मूर्तिको दर्शन गरेर उहाँका गुणहरूको श्रवणद्वारा
यस प्रकारको भाव उत्पन्न गर्नु नै प्राणी मात्रको परम कर्तव्य हो। ब्रजमा पुगेपछि अक्रुजीले कृष्ण बलराम दुवै भाइलाई गाइने दुहुने ठाउँमा विराजमान भएको देखे। कृष्णजीले पिताम्बर धारण गर्नुभएको थियो र बलरामजीले निलाम्बर पहिरनु भएको थियो। उहाँहरूको आँखा शरदकालमा फुलेका कमल जस्तै राम्रा थिए। उहाँहरूले भर्खरै किशोर अवस्थामा प्रवेश गर्नुभएको थियो। शरीरको वर्ण क्रमशः श्याम श्वेत थियो। गुणाजन्म पुग्ने लामा थिए। दुवै भाइ लक्ष्मीका आश्रय स्थान त्रिभुवन सुन्दर बाल गजराज समाजका भ्रमण समानका पराक्रमी र बडो सुन्दर मुख भएको हुनुहुन्थ्यो। ध्वज बज्रङ्कुशं भोजय चिदितै रङ्गिभिर्जजम् शोभयन्तो महात्मान वनुक्रोशस्मित क्षणौ उदार रुचिरत कीडौ सिमिडौ वनमालिनौ पुण्यगन्धानुलिताङ्गौ स्नातौ विरजवासजौ प्रधान पुरुषा बाध्यौ जगद्धेतु जगत्पति अवतीर्णौ जगत्यर्थे शमशेन बलकेशवौ दिशु विधिमिरा राजन कुर्बाणौ प्रभया सोया यथा मारगत शैलो रोपेश कनकाचितौ तथा तृणमवलुप्त्य सुक्रूर स्नेह विवल पपात चरणो पान्ति दण्डभद्राम कृष्णयो भगवन् दर्शन लद बाल्यकरण बर्या गुलेक्षण कुलका चिद गङ्गौन घन्ठ्याङ्कनिप भगवान् समन्वित्य प्रतङ्गाङ्कित पाणिना परिरेवे व्युपाया कृष्य प्रीत प्रणत वत्सल ध्वजा ब्रज र अङ्कुश कमल आदि चिन्ह लिप्त भएका आफ्ना चरणले दुवै महात्माहरू हिँड्दाखेरि उहाँहरूको चरण चिन्हले पृथ्वी शोभायमान हुन्थिन्। उहाँको हेराइबाट अनुग्रह एवं मुस्कानबाट प्रसन्नता प्रकट हुन्थ्यो। उहाँहरूका एक एक लीला उदारता र सुन्दर कलाले भरिएका थिए। घाँटीमा वनमाला र मणिहरूको हार झल्किरहेका थिए। स्नान गरिसकेपछि उहाँहरूले शरीरमा सुगन्धित अङ्गराग र सफा सुगर वस्त्र धारण गर्नुभएको थियो। हे राजन, जगतका आदि कारण जगतका परमपति प्रधान र पुरुष नै संसारको रक्षाको निम्ति आफ्नो सम्पूर्ण अंशले बलराम र कृष्णको रूपमा अवतीर्ण भई सुनले मोरिएको नीलमणि र चाँदीको पर्वतको जस्तो आफ्नो शरीरको कान्तिले सबै दिशाको अन्धकारलाई दूर गर्दै उहाँहरू बस्नुभएको अक्रुजीले देखे। उहाँहरूलाई देख्ने बित्तिकै अक्रुजी स्नेहले विह्वल भई जसबाट ओलिहारेर कृष्ण एवं बलरामको चरणमा लम्बसा परेर दण्डवत गरेर प्रणाम गरे। भगवानको दर्शन पाउनाले उनलाई कस्तो आह्लाद भयो भने आँखामा आँसु हरिन गयो, शरीरभरि रोमाञ्च भयो र उत्कण्ठाले घाँटी पप बसेकोले आफ्नो परिचयसम्म पनि दिन सकेनन्। शरणागत वत्सल भगवानले उनको मनको अभिप्राय बुझिहाल्नु भएर अत्यन्त प्रसन्नता साथ आफ्ना चक्रान्तित बाहुलीले उनलाई आफूतिर तानेर अँगालो हाल्नुभयो। सङ्घर्ष नष्ट प्रणत मुपगुह्य महामना कृत्वा पाणिना पाणी अनयत सानो गृहम पृष्ठ्वा त स्वागतम तस्मै निवेद्य च परासनम पक्षल विधिवत पादो मधु प्रकारणमा हरत निवेद्यगम जाति भए सम्भाह्य शान्तमादृत अन्नम बहुगुणम वैद्यम सदयुपार विभु तस्मै मुक्तवते प्रीत्या राम परम धर्मविद मुखवासैर गन्धमाली परम प्रीतिम सुदा प्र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 
भय युवधिष्ठस्य स्वस्य सुष्टुकान् कृसन्त्या असित्रिमृखल हिम्नोस्ति प्रजानां कुशलं विप्रशामहे इदं सुनदया वाचा नन्देन शुभ सुभाजित अक्रूर परिपिष्टेन जहा बद्ध परिश्रम इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे अक्रूरागमनं नाम अष्टादशोऽध्याय यसपछि नम्रतापूर्वक हात जोडेर उभिरहेका कर्तृजीलाई महामनस्वी बलरामजीले अगाल हाल्नुभयो र उनका दुवै हात समातेर भाइ कृष्णजीको साथसाथै घरभित्र लाग्नुभयो। घरभित्र लगेर स्वागत सत्कार तथा क्षेम कुशलको प्रश्न गरिसकेपछि उनलाई बस्नको निम्ति एउटा राम्रो आसन दिनुभयो र विधिपूर्वक खुट्टा धोएर मधुपर्व आदि पूजाको सामग्री भ्रमण गर्नुभयो। यसपछि भगवान्ले अतिथि अक्रूरजीलाई एउटा गाई एउटी गाई दिनुभएर पाउदा बेरोङको थपाई थकाई दूर गर्नु भन्नुभयो तथा अत्यन्त श्रद्धा एवं आदरसँग उनलाई पवित्र रहने गुणले युक्त भएको अन्न भोजन गराउनुभयो।
भोजन गरिसकेपछि राम्रोसँग धर्मको मर्म बुझ्नुभएका बलरामजीले मुखवास पान सुकुमेल एवं सुगन्धित माला आदि दिएर उनलाई अत्यन्त आनन्दित गराउनुभयो। यस प्रकारसँग सत्कार भइसकेपछि नदीले उनीतिर गएर सोधे, या गुरुजी, निर्दय कंस जीवित छँदा छँदै तपाईँहरूले कसरी आफ्नो दिन बिताउनु भएको होला? अर्थात् तपाईँहरूलाई हर घडी आफ्नो प्राण सङ्कटमा पर्ने शङ्का भइरहँदो हो। अहो, यो कंस त मानिसको निम्ति ठिक त्यस्तै छ जस्तो कि कसाई भेडाको निम्ति हुन्छ। अहो, सदा सर्वदा आफ्नै प्राणको पालन पोषणको चेष्टामा तत्पर रहने जुन दुष्ट कंसले विलाप गरिरहेकी आफ्नी बहिनीको अगाडिमा उनका छोराहरूलाई मारिदियो, त्यस्ताका प्रजा तपाईँहरू सुखी हुनुहोला भनेर हामी अनुमानसम्म पनि गर्न सक्दैनौँ। यस प्रकारसँग जब नन्द बाबाले मिठो बोली गरेर अकृतसित क्षमा क्षेमकुशलको प्रश्न सोधेर उनको अपमान गरे, तब त उनको शरीरमा बाँकी रहेको बाटोको थकाइ समेत हराएर गयो। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रातः क्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे परमात्मने, प्रणत क्लेश नाशाय श्रीकृष्णाय वयं नमः। हरिका चरण उपासक कति कति पार तरे, ओम जय जगदीश हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणत क्लेश नाशाय श्रीकृष्णाय वयं नमः। यसरी शुकदेवजीले राजा परीक्षितलाई सुनाउनु भएको, अनि सुतजीले सौनक आदि 88,000 ऋषिलाई सुनाउनु भएको यो श्रीमद् भागवत महापुराणको 10 स्कन्दको 38 अध्याय हामीले श्रवण गऱ्यौँ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, ओम हरम हरिम हरिश्चन्द्रम हनुमन्तम हलायुधम पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्, ब्रह्मा मुरारी स्थिरान्तकारी भानु शशि भूमिसुतो बुधस्थ गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहास्थ, इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्मद्रुमान्ति द्रुमजानि तानि पुष्पाञ्जलिनेष्ट सुखाय नित्यं, कायेन वाचा मनीषेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं वरस्मै नारायण।
ओम आवाहनम न जानामि न जानामि विसर्जनम पूजाम चैव न जानामि क्षमस्व परमेश्वर मंत्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तुमे गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ उदासन यन्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकाम प्रसिद्ध्यर्थं नमनाय च ओम सतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय ओम शान्तिः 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 सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् हरे राम हरे